केपी ओली नेतृत्वमा सरकार बनेको एक वर्ष पुरा भएको छ। यो अवधिमा सरकारले कानुन विपरीत गतिविधि गर्ने विरुद्ध कडा रूपमा प्रस्तुत हुने जनाएको छ। शुक्रबार मात्रै पनि प्रधानमन्त्री केपी ओलीले यसको सङ्केत दिनुभएको छ। तर लगत्तै शुक्रबार साँझ वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष रोहन गुरुङको घरमा शक्तिशाली बम विस्फोट भएको छ। वसुन्धरा स्थित गुरुङको घरको ग्यारेजमा पार्किङ गरी राखिएको ल्यान्ड क्रुजर गाडीमा बम विस्फोट भएको हो। विस्फोटपछि भएको आगजनीबाट दुई तला माथिसम्म क्षति पुगेको छ। घटनामा ममता गौतम र दिवाकर गुरुङ घाइते भएका छन्। ममताको गालामा चोट लागेको छ। विस्फोटपछि आगजनी हुँदा बाद 10, 6, 7, 8, 9 नम्बरको कार पूर्ण रूपमा जलेको छ भने आसपासका घरमा समेत क्षति पुगेको छ। पेसा व्यवसाय गर्ने नगर्ने भन्ने विषयको प्रश्न चिन्हहरू समेत आयो किन सरकारले यो विषयलाई चाहिँ सुरक्षाको विषय बाँच्न पाउने आम नागरिकहरूको सुरक्षा र अधिकारका विषयवस्तुहरूमा सरकारले गम्भीर रूपमा ध्यान दिनेछ भने हामीले चाहिँ सोचिरहेको अवस्था हो। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालको घरबाट 500 मिटरको दूरीमा रहेको गुरुङको घरमा बम विस्फोट गराउन संलग्न भएको आरोपमा 5 जनालाई नियन्त्रणमा लिएको छ। राजधानी उपत्यकामै लगातार बम विस्फोट हुन थालेपछि प्रहरीले थप सुरक्षा सतर्कता अपनाउने जनाएको छ। यस्ता हरकतहरू अबका दिनहरूमा बढ्न सक्ने अवस्थालाई मध्यनजर राख्दै हामीले आउँदा दिनहरूमा अब यस्ता किसिमका घटनाहरू पुनः नदोहोरियोस् र त्यस्ता घटनामा संलग्न रहेका र घटाउन सक्ने किसिमका ती व्यक्तित्वहरू समूहहरूलाई पहिचान गर्दै प्रहरी कारवाही अन्तर्गत चाहिँ कारवाहीहरू अगाडि बढाउने भन्ने सन्दर्भमा चाहिँ हामी त्यो स्ट्राटेजीमा लागेका छौँ। प्रहरीले काठमाडौँ उपत्यकामा बढ्दो अवाञ्छित गतिविधि निस्तेज पार्न अवाञ्छित गतिविधि गर्ने व्यक्ति र समूह उप निगरानी बढाएको जनाएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ आनन्द गुरुङको रिपोर्ट, काठमाडौँ।